यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम द भ्यू। नमस्कार, म अरुण देव जोशी। आजकल भनिन्छ जीवन निकै कठिन भइरहेको छ। जीवन कठिन भएसँगै जीवनमा धेरै नकारात्मक सोचहरू पनि फैलिँदैछन् भनिन्छ। विभिन्न देशमा यस्ता घटनाहरू पनि भइरहेका हुन्छन्, हाम्रै देशमा पनि यस्ता घटनाहरू भइरहेका हुन्छन् जसलाई नकारात्मक सोचको उपज भनिन्छ। हामी जीवन कसरी जिइरहेका छौँ, जीवन जिउने खास तरिका कस्तो हो, हाम्रो जीवन जिउने तरिकालाई राम्रो कसरी बनाउन सकिन्छ, यिनै विषयमा र यस्तै जीवन जिउने प्रशिक्षणहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने क्रममा आज हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ लाइफ कोच नरबहादुर कार्कीजीलाई। नरबहादुर, स्वागत छ यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। लाइफ कोच, जीवन प्रशिक्षण भनिन्छ, के हो यो लाइफ कोचिङ भनेको, जीवन प्रशिक्षण भनेको के हो, के सिकाउनुहुन्छ तपाईँहरू? जीवन प्रशिक्षण भनेको जसरी हामी विभिन्न खेलहरू खेल्छौँ, फुटबल खेल्छौँ या हामी ब्याडमिन्टन खेल्छौँ या क्रिकेट खेल्छौँ, त्यो खेल खेले जस्तै जीवन पनि एउटा लामो खेल हो, जहाँ जित्नु पनि हुन्छ, हार्नु पनि हुन्छ, पाउनुहुन्छ, गुमाउनुहुन्छ, जहाँ हामी उत्साहित हुन्छौँ अनि निरुत्साहित पनि हुन्छौँ। जीवनको यो लामो 60-70 वर्षको 80 वर्षको खेल कसरी खेल्ने र कसरी यसलाई सार्थक बनाउने, यी कलाहरूसँग सम्बन्धित छ जीवन प्रशिक्षण। अब प्रशिक्षण भनेपछि कोच भन्दा खेलसँग जोडेर पनि तपाईँले हेर्नुभयो, हजुर, त्यसका सर्टेन नियम हुन्छन्, एउटा खेलका सर्टेन नियमभित्र बाँधिएर खेलिन्छ खेल, के जीवनको पनि यस्तै सर्टेन नियमहरू या त्यसको खेल्ने एउटा तरिकाहरू हुन्छ, जीवन जुन जीवन जिउने तरिका? हो, जरुर जरुर। जीवन आफै न त राम्रो छ न त नराम्रो छ। जीवन आफैमा न त एउटा उपहार छ न त आफैमा एउटा अभिशाप छ। जीवन जिउने तरिका, कला र हामी कुन पद्धतिमा बाँच्छौँ, कुन पद्धतिले हामी जीवनलाई अगाडि लैजान्छौँ, यो त्यस्तै हुन जान्छ। त्यस कारणले गर्दा हामी जीवन प्रशिक्षणमा के भन्छौँ भने, जीवनका केही मूलभूत यसका अन्तर्निहित केही आयामहरू छन्, यसलाई सिद्धान्त नभनौँ, यसका कलाहरू छन्। जति बढी कला तपाईँसँग हुन्छ त्यति नै बढ्ता जीवन सहज हुन जान्छ। जति बढी तपाईँ यो कलाको प्रयोग नगरेर बाँच्नुहुन्छ त्यति बढी यो असहज पनि हुन जान्छ। यस्तै तपाईँ जसरी लाइफ कोचिङ गरेर हेर्नु, लाइफ कोचिङ गर्नुहुन्छ, लाइफ कोचिङको अभियन्ता हुनुहुन्छ एउटा, त्यस्तै एउटा सकारात्मक सोच पनि भनिन्छ, सकारात्मक सोच राख्नुपर्छ, सकारात्मक सोचका अभियन्ताहरू पनि छन्, सकारात्मक सोचका प्रशिक्षणहरू दिनेछन्। यो लाइफ कोचिङ र यो सकारात्मक सोचमा के भिन्नता छ? जीवन प्रशिक्षणको एउटा हिस्सा हो सकारात्मक सोच्ने कला, सकारात्मक दृष्टिकोण, सकारात्मक जीवनप्रतिको हाम्रो धारणा र हाम्रो मान्यता। ठिक त्यसै गरी अरू पनि छन्, खालि अब सकारात्मक सोचाइ त एउटा कला भयो, ठिक त्यसै गरी हामी कसरी विगतका कथाहरूबाट बाहिर निस्किन सक्छौँ, हामी जीवनको ढाँचालाई कसरी पुनरएकचोटि परीक्षण गर्न सक्छौँ, अनि हामी जीवनका सपनाहरूको सामर्थ्य र जीवनमा सृजनात्मकताको सामर्थ्य हामी कसरी हेर्न सक्छौँ, यी यावत धेरै पाठ्यक्रमहरू मिलेर हामी जीवन प्रशिक्षणको एउटा पाठ्यक्रम चलाउँछौँ। तपाईँले चाहिँ जीवनको विगतबाट बाहिर निस्किने भन्नुभयो, एउटा सोच अनुसार चाहिँ एउटा हामी जस जुन पद्धतिमा हामीले सिकाइएको हुन्छ विगतबाट सिक्ने हो, विगतबाट सिकेर वर्तमानलाई राम्रो बनाउँदै भविष्य कोर्ने हो भन्ने एउटा जुन चाहिँ हाम्रो हामीलाई सिकाइआइएको एउटा पद्धति हुन्छ। तपाईँले भन्नुभयो विगतलाई, विगतबाट बाहिर निस्किने भनेर, विगतलाई बाहिर निस्किने एउटा बिर्सने हो कि के हो त्यो, विगतलाई बिर्सेर त वर्तमान त राम्रो कसरी हुन्छ? यो बहुत सान्दर्भिक प्रश्न हो, धेरै अरू मित्रहरूले पनि सोध्नुहुन्छ, जब म विगतबाट बाहिर निस्किने जीवनको कलाको कुरा गर्छु त्यति बेला होइन, विगत त हाम्रो गुरु हो, यो विगतले दिएका पाठहरूबाट पो जीवन बनिराखेका हुन्छ भन्ने धारणा आउनु स्वाभाविक हो। तर एउटा समय थियो मानव सभ्यतामा जति बेला हामीलाई विगतका स्मृतिहरू धेरै महत्त्वपूर्ण हुने गर्थे, तर यहाँ आइपुग्दा 21औँ शताब्दीमा मानवीयता आइपुग्दा आजको दिनमा हाम्रा लागि विगतभन्दा पनि अब भविष्य हाम्रो लागि ठुलो एउटा महत्त्वको विषय भएको छ। अब ज्ञानहरू हिजोको जस्तो मस्तिष्कमा मात्रै बोक्नुपर्ने युगको अन्त्य भएको छ,
आज हामी सिलिकन भ्याली अथवा भनौँ न ठुलो एउटा तपाईँको चाहिँ हामीले क्लाउड सिस्टमभित्र अथवा सानो नङ जत्रो पेन ड्राइभभित्र हामीले पुरै इतिहास तपाईँ चाहिँ स्मरण गर्न सक्छौँ। तर हामी के चाहिँ त्यहाँ स्मरण राख्न सक्दैनौँ भने हामी सपनाहरू त्यहाँ राख्न सक्दैनौँ। म मेरा खेलाडीहरू म मेरा मित्रहरूलाई जो मान्छेलाई म प्रशिक्षित गर्छु म उहाँहरूलाई सबैभन्दा बढ्ता आफ्नो जीवनको शक्ति सपनाहरूमा लक्ष्यहरूमा र जीवनको सृजनात्मकतामा लगाउन भन्छु। एकदमै ठिक हो विगत हाम्रो गुरु हो तर विगत वर्तमानलाई बनाउने गुरु हो विगत भविष्य बनाउने गुरु होइन। भविष्य बनाउनका लागि हामी भविष्य नै उन्मुख हुनुपर्छ। विगतले हामीलाई जे बनाउनु थियो त्यो हामी आज भइसकेका छौँ। तर जसरी भविष्यको कुरा गर्नु भविष्य त आफ्नोलाई भविष्य आफ्नोलाई हुँदैन होइन भविष्य त अर्काको लागि बनाइन्छ किनभने आउने पुस्ताको लागि त्यसपछिका पुस्ताको लागि भविष्य निर्माण त पछिको लागि हो आफू जिउने त आफ्नोलाई त वर्तमानमै जिउनुपर्छ हो होइन र हो तर कस्तो भन्दा भविष्यमा बाँचिने कुरा होइन। हाम्रो ग्रामरमा हाम्रो शब्दावलीमा र हाम्रो जीवनको जीवन हेर्ने कोणमा अलिकति हामीले भिन्नता ल्याउनु छ। जब हामी रामायण पढ्छौँ या जब हामी भागवत पढ्छौँ जब हामी अथवा कुनै कथा सुन्छौँ त्यो कथा पढिरहँदा हामी विगतमा त गएका हुँदैनौँ नि हामी वर्तमानमै त्यो विगतलाई दोहोऱ्याइराखेका हुन्छौँ। ठिक त्यसै गरी जब हामी भविष्यको बारेमा ठुला सपनाहरूको बारेमा कुरा गर्छौँ जब हामी सपनाहरूको बारेमा सोच्छौँ त्यो सपनाहरूको बारेमा सोच्ने बेलामा त्यो भविष्य पनि हामी वर्तमानमा ल्याइसकेका हुन्छौँ। नजानिदो तरिकाले हामी जे सपना देख्छौँ जे हामी लक्ष्यहरू निर्धारण गर्छौँ ती लक्ष्यहरूको हिस्सा बनिसकेका हुन्छौँ। सो यो चाहिँ भविष्यलाई वर्तमानमा ल्याउने एउटा कला हो। सर यो भविष्य र वर्तमानभन्दा पनि अब वर्तमानभन्दा आजको तत्काल अहिलेको यो समय मात्र नभएर एउटा वर्तमानको पनि टाइम फ्रेम हुन्छ होला हो सर्टेन टाइम फ्रेमभित्रलाई यसलाई वर्तमान भनिन्छ होला मेरो जीवनकाल मेरो वर्तमान होला होइन यसको पनि त एउटा जस्तै मैले मेरो जीवनकाल राम्रो बनाउनलाई त मैले भविष्य सोच्ने कि आजको तत्काल जसरी लामो समय सोचेर भोलि यस्तो हुन्छ भनेर सोचमै सीमित भयो भने त वर्तमान त नराम्रो पनि हुनसक्छ वर्तमानमा जरुर बाँच्ने स्थिति राम्रो नहुनसक्छ हो त्यस कारण हामी के भन्छौँ भन्दा वर्तमानमा बाँचिरहँदा तपाईँले भविष्यका लक्ष्यहरूको कार्यान्वयन अहिलेदेखि जब गर्न थाल्नुहुन्छ यो दिशा हो यो एउटा तपाईँ कता फर्किने भन्ने रोजाइ हो। तपाईँ भविष्यतिर फर्किने या त तपाईँ विगततिर फर्किने तपाईँ जता फर्किनुहुन्छ त्यताबाट तपाईँ प्रभावित हुनुहुन्छ। विगततिर फर्कियो भने हाम्रा अनुभव गरिसकेका स्मृतिहरू छन् भविष्यतिर फर्कियो भने हामीले अनुभव गर्न बाँकी सृजनात्मक र अलि अझ भन्नुहुन्छ भने हामीले नभोगेको त्यो हामी भविष्यतिर फर्किरहेको हुन्छ। त्यसले गर्दा हाम्रो रोजाइ हो तपाईँ कता फर्केर बाँच्ने भन्ने। तर हामीले चाहिँ के भन्छौँ भन्दा जहिले पनि जीवनको खेलमा तपाईँ जति बढी भविष्य उन्मुख हुनुहुन्छ जति बढी फ्युचरिस्टिक हुनुहुन्छ जति बढी तपाईँ सपनाहरूमा काम गर्नुहुन्छ त्यति बढी तपाईँको व्यवस्थापन जीवनको उमङ्ग अनि जीवनमा तपाईँको सृजनात्मकताको प्रयोग सजिलो हुन्छ। उदाहरणको लागि आज हामीले जे संसार पायौँ कसैले भ्याक्सिन बनायो एउटा इमेजिनेसन प्रयोग गर्यो एउटा कल्पनाशीलता प्रयोग गर्यो कसैले इन्टरनेट बनायो त्यो कल्पनाशीलताको उत्पादन थियो बिजुली बनायो या जे पनि बने यो विश्वमा जे पनि कसैले थपेका छन् त्यो थपिएको सबै यो कल्पनाशीलताको र इमेजिनेसनको सामर्थ्यमा भएको हो। त्यस कारण म तपाईँलाई के भन्छु भन्दा तपाईँ विगततिरबाट जिन्दगी बनिसकेका भएर त्यसको धेरै समीक्षातिर नलाग्नुहोस् समय हामीले भविष्यतिर हेरौँ। तर भविष्य त सधैँ अनिश्चित हुन्छ भनिन्छ जसरी सोचेर यो भविष्य यस्तै बनाउने भनेर जस्तै अब विभिन्न कुरा गर्दाखेरि जस्तै भविष्यको कुनै पनि मान्छे जसले जुन विषय पढ्यो जुन विषयमा पारङ्गत भयो त्यही विषयमा भविष्यमा काम नगरिरहेको हुनसक्छ। अहिलेको सोच त जसरी म आफै भनौँ म आइटी ग्रेजुएट मान्छे तर म पत्रकारितामा छु मैले त कुनै बेला सोचेको थिइनँ होला मेरो पत्रकारितामा भविष्य हुन्छ भनेर तर त्यो अनिश्चितता त छ नि भविष्यमा र पत्रकारितामै सफल हुन पनि सकिन्छ आइटीमा म सायद सफल हुन्न थिएँ होला यो कसरी निर्णय हुन्छ यो सफल असफल भन्ने यो चाहिँ धेरै चाँडो भयो जिन्दगीमा एउटा पेसा
एउटा पढाइ एउटा शिक्षा एउटा एक दुई वर्षका आफ्ना लक्ष्यहरू प्राप्त भए भएनन् भन्नेबाट मानिस सफल कि असफल अथवा जहाँ जान खोजेको थियो त्यहाँ पुगे कि पुगेन भन्ने हुँदैन। किन भन्दा जीवनमा के थाहा के थाहा तपाईँले जे छोड्नुभयो त्यो सबभन्दा ठुलो प्राप्ति थियो कि यो 10 वर्ष 15 वर्ष पछि थाहा हुनेछ कि तपाईँले ठिक गर्नुभयो कि बेठिक गर्नुभयो। तर तपाईँको प्रश्न एकदमै जायज छ, भविष्य हामीले किटान गरेर यही हुन्छ भन्ने ग्यारेन्टी गर्न सक्दैनौँ। तर मेरो मूल ध्यान के हो भन्दा ध्यान भविष्यतिर हुनु पर्यो भन्ने हो। र जब हामी ध्यान भविष्यतिर दिन्छौँ बिग्रिउँला सप्रिउँला भने जस्तो होला नहोला, तर तपाईँ जति टाढासम्म देख्न सक्नुहुन्छ त्यो टाढा देख्न सक्ने तपाईँको क्षमताले तपाईँको शक्ति र ऊर्जा खपत त्यति नै हुन्छ। उदाहरणको लागि पोखरा पुग्छु भन्नुहुन्छ तपाईँ भोलि बिहानसम्म पुग्न खोज्नुहोस् तपाईँको गति त्यस्तै हुन्छ। थानकोट पुग्छु भन्नुहोस् तपाईँ त्यही किसिमको गतिमा हिँड्नुहुन्छ। अब तपाईँ त्योभन्दा अझै यता पुग्ने भन्नुहोस् तपाईँ एकदमै रिल्याक्स भएर हिँड्नुहुन्छ। सो तर जब यो जीवन बनाउने प्रक्रिया हुन्छ नि जीवनमा म कहीँ पुग्छु कहीँ गर्छु भनेर सोच्ने बेला त्यो स्कुली जीवन होस् या कलेज जीवन होस् त्यहाँ पढेर यहाँ पुगिन्छ म फलानु चिज पढ्छु भन्ने त सोचिएला आम मान्छेले सोच्ला एक हदसम्म होइन। त्यो पनि नम्बर कति आयो त्यसमा डिपेन्ड गर्दै जान्छ। त्यो बेला कति पढियो पढ्दा पढ्दै पनि अर्काले नम्बर दियो दिएन होइन त्यो अब पढाइको पनि त्यसमा डिपेन्ड गर्दै जान्छ यो पढिएला भनेर। तर म भोलि यहाँ पुग्छु भनेर सोच्छन् र मान्छेले त्यति सोचेको हुन्छ जस्तो लाग्छ तपाईँलाई यो जीवन एउटा जीवन डोर्याउनलाई या जीवन तपाईँले प्रशिक्षण दिएर तैँले यो सोचेको छ यो सोच्नलाई त्यहाँसम्म पुग्ने बाटो यो हो भनेर तपाईँले जसरी प्रशिक्षित गर्न खोज्नुहुन्छ त्यसको लागि त्यो कुनै मान्छेले यहाँ पुग्छु भनेर सोचेको हुन्छ र अन्तिमसम्म अब सोच्नुपर्छ सर अब सोच्नुपर्छ। एउटा समय थियो हामी एउटा घटनाक्रमले बनाउँदै जाँदा जिन्दगीमा जे बन्नेला बन्नेला भनेर जाने जिन्दगी थियो किनकि हामीलाई सोच्ने सुविधा पनि त्यति धेरै थिएन। तर अबको जीवन भनेको धेरै रिस्की भयो किनकि कहीँ गएर तपाईँले ठुलो एनर्जी ठुलो शक्ति लगाउनु भयो गलत ठाउँमा लगाउनु भयो र फेरि फर्केर त्यही ठाउँमा आएर ए उता त्यो बाटो होइन रहेछ जानु त अर्को बाटो रहेछ भनेर फेरि फर्केर आएर अर्कोतिर हिँड्नु पर्यो भने त्यो समय स्रोत र तपाईँको आफ्नो व्यक्तिगत उत्साहको लागि पनि हानिकारक हुने भावनाले अब मेरो विचार मान्छेहरूले त्यो गर्नुपर्छ जे उनीहरू गर्न चाहन्छन्। मान्छेहरू त्यतातिर सोचिनुपर्छ जुन जीवन जिउनका लागि मान्छेहरू जन्मेका हुन्। अब भन्नुभयो तपाईँले अब के त्यस्तो भयो यो समय अहिलेको समय सामाजिकता सबै चिजहरूले तपाईँ चाहिँ यो कुरा माग्यो वैज्ञानिक आविष्कारहरूले अनि तपाईँको आजको सूचना प्रविधिले अनि आजका दिनका तपाईँको तपाईँले सिर्जना गर्न सक्ने विभिन्न किसिमका विविधताको कारणले गर्दा अनि आजको दिनको तपाईँको चाहिँ रिस्क चाहिँ के भन्दा तपाईँले कुनै चिजमा तपाईँले गल्ती गर्नुभयो भने त्यहाँ काफी शक्ति तपाईँले खर्च गरिसकेका हुन्छ। त्यसले गर्दा केही गर्नुभन्दा पहिला सोचेर केही गर्नुभन्दा पहिला म के गर्न चाहन्छु अलि लामो परसम्मको मकसद हेरेर अनि त्यो कामको थालनी गर्नुपर्छ र त्यो डिजाइन्ड लाइफ हुनुपर्छ। तर फेरि एक्सिडेन्टल कतिपय अवस्थामा भनिन्छ नि सबै मान्छे सबै चिजका लागि बनेका हुँदैनन् जरुर होइन सबै मान्छे सबै चिजका लागि बनेका हुँदैनन्। एउटा उसले कुनै लक्ष्य लिएको हुनसक्छ त्यो लक्ष्य चाहिँ उसको लागि सही लक्ष्य नहुनसक्छ होइन। यो सही लक्ष्य नहुने अवस्थामा उसले कुनै गलत लक्ष्य लिइरहेको छ भने ऊ त सफल या जीवनकालमा हुनसक्ने कुरा त्यो त हुँदैन। अब जसरी तपाईँले भन्नुभयो एउटा बाल विवाह रहित समाज निर्माण गर्ने भनेर तपाईँ जुन क्षेत्रबाट आउनुभएको छ जाजरकोट त्योभन्दा बढी सुदूरपश्चिम या काठमाडौँमै पनि नजिकै काठमाडौँको वरपरै पनि केही समय केही हदसम्म काठमाडौँको वरपरै पनि अझै पनि बाल विवाह छ। यो बाल विवाहको यो रहित समाज बनाउनलाई अवरोध चाहिँ के देखिएको छ हाम्रो समाजको चेतना या अरू त्यस्तै केही कुरा के त्यस्तो छ त एकदम ठिक भन्नुभयो। एउटा हाम्रो समाजको चेतना अनि समाजका नियम चेतना भन्दा पनि त्यो जानी बनाएका नियमहरू नै यस्ता छन् कि जहाँ छोरी हुनु समस्या छ। अर्को चाहिँ हाम्रो आर्थिक अवस्था र छोराछोरी नै समाजको घरका निम्ति एउटा बोझ भए जन्मिने भए जन्मेपछि एउटा सङ्ख्यामा छोराछोरी भए अनि त्यसपछि उनीहरू बिस्तारै खाने पेट बढ्दै गएपछि आयस्रोत कम भएपछि एउटा बाध्यतामा परिवारले पनि उनीहरूलाई बोझको रूपमा मान्ने भयो अनि
बालविवाह एउटा समस्या नभईकन त्यो परिवारका लागि त एउटा समाधान रहेछ। छोरी दिएर कसैलाई पठाइदियो भने सुरक्षित पनि भइन्, संस्कारको हिसाबले पनि ठिक भयो, अब कतै केही गर्लिन् कि भन्ने पनि पीर नहुने खालको सांस्कृतिक, सामाजिक, आर्थिक र अन्य अरु थुप्रै कारणहरूले गर्दा सबैको तपाईँको चाहिँ सबैको केन्द्र तपाईँको चाहिँ छोरी हुँदो रहेछ। अनि त्यसले गर्दा चाहिँ त्यो छोरीहरूले, अनि अर्को कुरा म जरुर यो बताउन चाहन्छु कि एउटा छोरीको जब बालविवाह हुन्छ त्यसले जीवनमा धेरै पटक मर्नुपर्छ भन्ने हामीलाई चेतना छैन। एउटा छोरीले जब किशोर अवस्थामा, आजको दिनमा नेपालमा 18 वर्षभन्दा पहिला 37% छोरीहरूको विवाह भयो, अनि 15 वर्ष पहिला विवाह हुनेको प्रतिशत पनि 10% छ। यो फलानु भूगोलको होइन, यो देशभरिकै चित्र ल्याउँदाखेरि यसको त ह्युमन राइट वाचले ठुलो रिपोर्ट नै निकालेको छ र संयुक्त राष्ट्र सङ्घले पनि कुरा उठाएको छ। यो यति ठुलो भयावह एउटा साइलेन्ट एपिडेमिक, एउटा मौन महामारीको रूपमा भित्र छ कि यसलाई समाधान गर्नको लागि हाम्रो कहाँबाट सुरु गर्ने र कहाँबाट खत्तम गर्ने भन्ने पनि हामीसँग रणनीति भएन। त्यस कारण अहिले हामीले जो सामाजिक नियम छ, सामाजिक नियम फेर्नको लागि समाज आफै लाग्नुपर्छ। यो कसैले अरूले भनिदिएर गर्नुपर्छ। त्यो चाहिँ कसरी समाजलाई त्यतातिर कसरी प्रेरित गर्दै हुनुहुन्छ तपाईँहरू? अहिले हामी हजारौँ मान्छेहरूका सङ्कल्प सम्मेलन गर्दैछौँ। हामी जहाँ पनि जान्छौँ, नगरहरूमा, गाउँपालिकाहरूमा जान्छौँ, त्यहाँ किशोरीहरू, आमाहरू, बुवाहरू, शिक्षकहरू, सबै खालका मान्छेहरूलाई बोलाउँछौँ। यो चाहिँ एउटा प्रशिक्षण जस्तो हुँदैन, यो एउटा सङ्कल्प सम्मेलन हो। त्यो सम्मेलनमा हामी बालविवाहले एउटा छोरीको जीवनबाट कसरी स्वतन्त्रता र सम्भावनाहरू खोज्दै लैजान्छ भनेर हामी आम समुदायहरूलाई प्रशिक्षित गर्छौँ। अनि त्यहीँ हामी सबै सङ्कल्प पनि गर्छौँ कि अब हामी हाम्रो गाउँलाई, नगरलाई, अब हाम्रो टोललाई हामी बालविवाह रहित बनाउँछौँ भनेर हामी सबै सङ्कल्पित हुने एउटा महायात्रा हो। यो प्रभाव कति देखिया छ जुन तपाईँले सङ्कल्प गराउनुहुन्छ, त्यसको प्रभावस्वरूप यसमा केही कमी आएको? धेरै राम्रो, धेरै राम्रो। अब यो प्रभावै मापन गर्ने बेला भएको छैन, 5-7 महिना यतादेखि चलिराख्या भएर। तर जुन गाउँपालिकाहरू, जुन नगरपालिकाहरू आयोजक भएर यो सङ्कल्प लगायत अरू क्रियाकलाप सुरु गर्नुभएको छ, उहाँहरूको तदारुकता र त्यो समाजमा छोरीलाई केन्द्रमा राखेर सुरक्षा गर्ने हिसाबले जसरी सोच्नु भएको छ, धेरै प्रेरित गर्ने खालको छ। अब एउटा यो कुराहरू विकासले पनि कमी हुन्छ भन्ने कुरा पनि होला, विकास हुँदै गएपछि, तर विकाससँगै आउने अरू चिजहरू पनि छन्, जस्तै अरू जस्तै डिप्रेसनका कुरा आउँछन्। जस्तै विकसित मुलुक अमेरिकामा अहिले सायद सबैभन्दा बढी डिप्रेसनका शिकार छन् मान्छे, जापानमा हाराकिरी गर्ने चलन छ, त्यो सिकाइँदै गइन्छ। त्यो सँगै यस्ता कुराहरूलाई चाहिँ यस्ता नकारात्मक भन्नु, यसलाई कस्तो यो हाराकिरीदेखि लिएर डिप्रेसनमा आउने यीहरू चिजबाट कन्ट्रोल गर्ने पनि केही उपाय हुन्छ? उपाय सजिलो छ, तर मान्छेलाई सजिला उपाय भन्यो भने यो उपाय नै होइन भन्ने खालको छ। मान्छे अहिले हामी यति प्राविधिक भयौँ कि सर, म एउटा मौका लिन्छु, जिन्दगी कति सरल छ, यसका धेरै ठुला माग त छैनन्। खाना, लगाउन, अनि भनौँ सुरक्षा, अनि आफ्ना मान्छेहरूसँग भेट होस्, कुराकानी होस्। जिन्दगीको डिमान्ड त मास्लोले हामीलाई गरेको त्यो हायरार्कीमा धेरै जसो मान्छेले प्राप्त गर्न सक्ने जीवनको आधारभूत कुराहरू त हामी सबैसँग छन् नि। तर हाम्रो माग जीवनसँग के छ भन्दा, जीवनले दिन सक्ने भन्दा पनि बढ्दा माग भयो। आफ्नै जिन्दगीलाई पनि हामीले यति धेरै तनावमा राख्यौँ कि यसले गर्न सक्ने, जब जिन्दगी नै त्यो गर्न सक्ने प्रविधिमा बनेको छैन, तर माग हामीले जिन्दगीबाट त्यो गर्न थाल्यौँ। त्यसले गर्दा के भयो भन्दा, हाम्रो मानसिक, हाम्रो मन चाहिने भन्दा बढ्ता तनावमा परेको छ। यो चाहिँ कस्तो भएको छ भन्दा, मानौँ न एउटा कस्तो विकासले ल्याएको विकृति भन्न मिल्छ यसलाई? एक हिसाबले हाम्रा महत्त्वाकाङ्क्षाहरूको सीमा रहेन, किनकि हाम्रा दृश्यहरू र संसारको सीमा रहेन। अब जति बढी हामी संसार देख्छौँ, ती सबै त काहीँ न काहीँ हामीले भित्र हामीले तिनीहरूको दृष्टिहरू राख्छौँ, अनि एकपछि अर्को गर्दै हामीले ओभर देयर इज मोर इम्पोर्टेन्ट देन ओभर हियर, जिन्दगी यस्तो होइन त्यस्तो हुनुपर्छ, यस्तो होइन त्यस्तो हुनुपर्छ। तर यो फेरि कुरा यता आयो, समाजमा वर्ग बन्दै गयो, एउटा अभिजात्य वर्ग, ठुलो वर्ग बन्दै गयो, जसले चाहिँ रोल्स रोयस लिमोजिनहरू चढ्छ, एउटा साधारण सडकमा हिँड्ने वर्ग छ, एउटा बिचमा वर्ग छ जसले चाहिँ साधारण 800 सिसीको मारुति कार चढ्ला,
अब 800 cc को मारुति कार चढ्ने लिमोजिन चढ्ने या लिमोजिन भन्दा तल पहिला कुनै सेडान चढ्ने चाहना होला, त्योभन्दा तलको हिँड्नेलाई मोटरसाइकलदेखि लिएर त्यहाँसम्म पुग्ने चाहना होला, यी चाहना त बढ्दै बढ्दै गएर यी कुराहरू त आउँछन्, फ्रस्ट्रेसन आउने पनि त्यसैले हो। आखिर त्यो चाहना पुरा नभएर त्यसलाई ऋण लिएला, त्यसलाई उ गर्ला या विभिन्न खालले गर्दा त्यसपछि हाराकिरी आत्महत्या गर्ने अवस्था आउने पनि त्यसैले हो। यसको लागि त यो समाजको यो विभेद या जो वर्गको यो जुन वर्गविदको विभेद छ यसैलाई चाहिँ परिवर्तन गर्नु पर्ला नि त। जरुर जरुर, अहिले हामी पुँजीवादी मोडलमा एकैछिन हेरौँ न, हामीले पुँजीवादी मोडलमा हेर्ने हो भने सफल देश सफल समाज भयङ्कर राम्रो गरे भन्यो भने अमेरिका जापान लगायत युरोपका कयौँ देशहरू भन्छौँ होइन। अघि तपाईँले भर्खर भन्नुभयो कुनै बेला जापान विश्वकै सबैभन्दा बढ्दा आत्महत्या गर्ने देश किन भयो? आज हेर्नुभयो भने 55-60 का मान्छेहरूको एउटा रिसर्चले देखाउँछ 60 वर्ष नागेका अमेरिकन नागरिकहरूको हामीले हेऱ्यो भने तपाईँ चाहिँ करिब करिब 17% तपाईँ चाहिँ एन्टी डिप्रेसन ड्रग र तपाईँ चाहिँ स्लिपिङ पिल्सको युज दुनियाँको सबैभन्दा बढ्दा सुत्नको लागि औषधि खानुपर्ने देशहरू पनि त धनी नै भयो नि त। बरु हाम्रो यहाँ हेऱ्यौँ भने हुन त त्यो गरिबीलाई त्यसरी हामीले उनीहरूको त्यो देखाएर हाम्रो देश ठिक छ भनिरहनु पनि जरुरी छैन, किन भन्दा 7 घन्टा नुन बोक्नको लागि हिँड्ने हाम्रा जनताको आवश्यकतालाई हेऱ्यो भने त्यो पारित नहोला। तथापि मैले भन्न खोजेको कुरा के भन्दा, यो कन्ज्युमरिजम, यो उपभोक्तावाद, यो विश्वलाई बजार मात्र ठानेर विश्वका मानिसहरूका अगाडि जहिले पनि केही न केही अप्राप्त भएको र अपुग भएको पारिराख्ने जो संसार छ, यो 100 समृद्धिको संसारले मानिसलाई खुसी बनाएन। मानसिक हिसाबले सामाजिक हिसाबले आज परिवारहरूको विखण्डनको हामीले हेऱ्यौँ, श्रृङ्खला समृद्धिको चाहना त फेरि सबैमा हुन्छ हुन्छ, तर त्यो समृद्धि कस्तो भन्दा, त्यसकारण हामी अहिले सस्टेनेबल एउटा एउटा दिगो समृद्धिको कुरा गर्छौँ। त्यसकारण हामी सेयर्ड ह्याप्पिनेस मान्छेहरू सबैको बिचमा तपाईँको चाहिँ सामूहिक खुसीको कुरा गर्छौँ, त्यसकारण हामी सेयर्ड मिनिङको कुरा गर्छौँ, अर्थपूर्णता पनि सामाजिक हुनु पर्यो। एउटा मान्छे धनी त दुनियाँको सबै देशमा होला नि, एउटा होइन 100 जना धनी मान्छे त दुनियाँको सबै देशमा छन्, तर त्यो एउटा मान्छेको सम्पन्नताले खासै धेरै ठुलो अर्थ राख्दैन। बरु सबै मान्छे कति गुणस्तरको जीवन बाँच्छन् त्यो कमै भए पनि उनीहरूको गुणस्तर बढ्नु आजको हाम्रो देशको पनि लक्ष्य हो र विश्व पनि त्यता जानुपर्छ। त्यो कुरा सिक्दैछन्, पश्चिमाहरूले पनि सिक्दैछन् कि त्यो त फेरि तपाईँले त्यो विभिन्न खालका समाजवादी मोडलको कुरा, मार्क्सवादको कुरा, आखिर त्यो कुरा त उनीहरूले सोचेको कुरा त्यही कुरामा ल्याउनु भएको कुरा त, तर भन्ने तरिका फरक होला तर कुरा त एउटै भयो नै आउँछ। त्यो त जरुर जरुर, जब हामी कलेक्टिभ जब हामी सामाजिक विकासको कुरा गर्छौँ त्यसमा एउटा व्यक्तिको मात्र एक्लै खोज्ने कुरा हुँदैन, तर जब हामी एउटा व्यक्तिको मात्रै पनि सफलताको कुरा गर्नु भने पनि त समाजको हो, एउटा व्यक्ति पनि फेरि समाजकै हिस्सा भए हुनाले, उदाहरणको लागि एउटा टिचरले पढाउने बेला समाजै त पढाउँदैन नि त, उसले त आफ्नो विद्यार्थी पढाउने हो, तर त्यो विद्यार्थी पढ्दै जाने बेलामा समाज पनि बनिराखेका हुन्छ भनेर जोड्नुपर्छ। समाजको एउटा लक्ष्य राखेर व्यक्ति व्यक्तिलाई त्यही अनुसारको त्यही समाजतिर लक्षित गरेर व्यक्ति व्यक्ति प्रशिक्षित गर्नु पऱ्यो भने तपाईँको जरुर। हस् नरवाजी, तपाईँले समय दिनुभयो, हामी यो जीवन प्रशिक्षणबारे राम्रो कुराकानी गऱ्यौँ तपाईँसँग, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामीले अहिले कुरा गऱ्यौँ जीवन प्रशिक्षक लाइफ कोच नरबहादुर कार्कीसँग। आजलाई दभ्यू यति नै, तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।